तपाईहरुले गाडीमा के हेर्नुहुन्छ फिचर्स हेर्नुहुन्छ कि सेफ्टी हेर्नुहुन्छ कि परफर्मेन्स हेर्नुहुन्छ कि लुक्स हेर्नुहुन्छ कि प्राइस हेर्नुहुन्छ कि माइलेज हेर्नुहुन्छ वान अफ द इम्पोर्टेन्ट फिचर भनेको चाहिँ हाउ सेफ इज द कार हो किनकि लाइफ भन्दा ठुलो चाहिँ केही पनि हुँदैन फिचर्स पनि हुँदैन माइलेज पनि हुँदैन प्राइस पनि हुँदैन त्यही भएर गाडी चाहिँ एकदमै सेफ हुनु पर्यो भन्ने हो अनि आजको भिडियो म तपाईहरुलाई निसान म्याग्नेट कतिको सेफ छ त्यसको अहिले ग्लोबल एनक्याप को रेटिङ र एशियन एनक्याप को रेटिङ चाहिँ कस्तो रहेछ भनेर म तपाईहरुलाई देखाउँदै छु यदि तपाई यो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला यदि तपाईले अलरेडी सब्स्क्राइब गर्नु भएको छ भने प्लिज लाइक शेयर र कमेन्ट गरिदिनु होला निसान म्याग्नेट को भर्खर ग्लोबल एनक्याप मा पनि क्रैश टेस्ट भएको थियो जुनमा चाहिँ निसान म्याग्नेटले राम्रो परफर्म गरेको थियो र यसले 4 स्टार पाउन सफल भएको थियो र यसको एडल्टमा 11.85 लिएर आएको छ भने 17 पोइन्ट्समा जुन चाहिँ 4 स्टार रेटेड हो र यसले चाइल्ड सेफ्टीमा 24.88 आउट अफ 49 पोइन्ट्स लिएर आएको छ जुन चाहिँ 2 स्टार रेटेड हो त्यसैले निसान म्याग्नेट एडल्टको लागि चाहिँ एकदमै सेफ गाडी हो भने चाइल्डको लागि चाहिँ एभरेज गाडी हो त्यसैले निसान म्याग्नेटले चाहिँ मोर चाइल्ड सेफ्टीको लागि चाहिँ ध्यान पुर्याउनु पर्छ लेट्स होप निसानले यो कुरा ध्यानमा राखेर नेक्स्ट इयर अथवा नेक्स्ट फेसलिफ्टमा चाहिँ अझै सेफर गाडी चाहिँ प्रड्युस गर्छ भनेर यो त थियो ग्लोबल एनक्याप को रेटिङ अब हेरौँ एशियन एनक्याप को रेटिङ चाहिँ कस्तो थियो भनेर निसान म्याग्नेट चाहिँ डिसेम्बर 2020 मा एशियन एनक्याप को रेटिङ पाइसकेको थियो जुन चाहिँ 4 स्टार रेटिङ थियो र त्यसमा युज भएको भेहिकल चाहिँ टर्बो भेरिएन्ट थियो जुनमा चाहिँ आइसोफिक्स माउन्ट थियो त्यसैले एडल्ट एक्युपेन्टको चाहिँ 28.09 रेटिङ छ भने चाइल्ड अकुपेन्टको चाहिँ झनै धेरै छ किनकि त्यसमा चाहिँ आइसोफिक्स सिट्स नै थियो जसले गर्दा चाहिँ चाइल्ड अकुपेन्ट रेटिङ चाहिँ 31.96 छ सेफ्टी फिचर्सहरु पनि थियो ब्रेक असिस्ट थियो इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल ट्र्याक्सन कन्ट्रोल जुनले गर्दाखेरि चाहिँ सेफ्टी असिस्ट पनि 11.0 पाएको छ यसले ग्लोबल एनक्यापमा चाहिँ बेस भेरिएन्ट युज भएको थियो भने यो चाहिँ टर्बो भेरिएन्ट युज भएको थियो जुनले गर्दाखेरि चाहिँ एशियन एनक्याप को रेटिङ चाहिँ मोर सेफर कार छ है भनेर चाहिँ ग्लोबल एनक्याप भन्दा देखिन्छ त्यसैले निसानले चाहिँ बेस भेरिएन्ट तथा नेचुरली एस्पिरेटेड इन्जिनहरुमा चाहिँ सेफ्टी फिचर्सहरु चाहिँ एड गर्नु पर्यो लाइक आइसोफिक्स माउन्ट्सहरु राख्नु पर्यो एक्टिभ सेफ्टी फिचर्सहरु राख्नु पर्यो जुनले गर्दा चाहिँ कार मोर सेफ हुन्छ साथै त्यसले आफ्नो बिल्ड क्वालिटी पनि मेन्टेन गर्यो भने पक्कै पनि 5 स्टार रेटेड कार हुन सक्छ इन फ्युचर त्यसैले ओभरअल परफर्मेन्स हेर्ने हो भने चाहिँ निसान म्याग्नेट चाहिँ एउटा सेफर कार हो 4 स्टार रेटिङ भनेको पनि धेरै कार्सहरुले पाएको छैन इन्डियामा त्यसैले निसान म्याग्नेट चाहिँ पर्चेज गर्दाखेरि एउटा सेफर कार किन्नु भइराछ भनेर चाहिँ तपाईहरुले आभास पाउनुहुनेछ यदि तपाईहरुलाई यो भिडियो मन परेमा प्लिज सब्स्क्राइब गरिदिनु होला साथै बेल नोटिफिकेसन आइकन पनि प्रेस गरिदिनु होला र नोटिफिकेसन अन गरिदिनु होला थ्यांक यू until then drive safe